啊！你别笑！मम्मीलाई मेन भनेको चाहिँ हामीले कसैले पनि खबर गरेको छैनौँ कि हामी आउँदैछौँ भनेर, त्यही भएर चाहिँ मम्मीलाई लुकी छुपी सरप्राइज दिने हो। मेरो बुढी त्यहाँ छ, आज जाँदैछौँ हामी कहाँ भन्दा फेरि सासूको बर्थडेमा, मेरो सासूको बर्थडेमा। रसिका हेलो एभ्री वान, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ हामी गाउँ जाँदैछौँ, बाबा ससुरासँग म जाँदैछु होइन। आज मम्मी सासूलाई गिफ्ट स्पेसल दिनको लागि क्या, आज मम्मीको बर्थडे हो नि त, त्यही भएर हामी गाउँ जाँदैछौँ। मम्मी सासूलाई केही थाहा थिएन क्या हामी आउँदैछौँ भने मम्मीलाई सरप्राइज दिँदैछौँ भनेर, केही थाहा थिएन होइन। यहाँ हुन्छ सर, हाम्रो सर होइन, बवाल मजा राख्छ ससुरासँग बोल्छु हो। गाईको स्माइल चाहिँ बम्पाल्थ्यो है, मलाई मन पऱ्यो। बुढी चाहिँ अघि गाडीमा गइसक्यो होइन, अब कतिखेर उनीहरू पुग्छ, तर उनीहरूमा त छिटो हामी पुग्नु पर्ने हुन्छ। अहिले चाहिँ हामी माथि डाँडामा आइसक्यौँ होइन, बाबा चाहिँ जानु भइरहेको छ उता, अनि उता हाम्रो कोसी होइन बबाल छ क्या, हेर त। अनि म चाहिँ यहाँ माथि आइसकेन डाँडामा, बर हालाइरहेको छ। आज चाहिँ कसैलाई पनि थाहा छैन हामी गाउँ आउँदैछौँ भनेर, अनि सासूलाई चाहिँ हामीले नाथा पाइकन सुटुक्क हामीले सरप्राइज दिनको लागि जाँदैछौँ होइन। अनि यहाँ बाबा हुन्छ, सबैजना हामी मिलेर प्लान गरेरै जाँदैछौँ। राणा सरकार दिदी आउँदै हुन्छ, हजुर रोसिकालाई अलिक गाह्रो हुन्छ कि उसलाई, अनि कहाँ हिँड्नुभयो अरे, नयाँ आइफोन राम्रै जिउको गिफ्ट हो क्या, हजुर हामीले गिफ्ट गर्ने एउटा सोल तिमीले जानु बाबा ससुरा, बाबा ससुरा आज मम्मी ससुरको स्पेसल छ क्या बर्थडे, त्यही भएर ना थाहा पाइकन ट्रिट दिन आएको। इन्जोय गर भरे बरु उता त लास्ट गर्नु, हामी म इन्टर आइसक्यौँ, कभर यही दिएको, फ्रीको दिएको थियो नि, अनि फ्रीको लगाएको हो क्या बा, त्यो अस्ति गाडी एक्सिडेन्ट भएको है, त्यहीँ रहेछ त गाडी त, राम्रोसँग लैजाऊ अङ्कल, ल ठिक छ ठिक छ, होइन अब यसो सम्मान त गर्नु पर्यो नि त, हजुर गाडी त पुल हलेर भएन हौ, अलिक धेरै बोल न, बोल तिमीले भन्छ है म त, हुन्छ भाइ त है। नमस्कार, म चाहिँ राणा सरकार, यानि कि अनु राणा मगर, राणा ब्लग क कसरी हेर्नुहुन्छ प्लिज कमेन्ट पनि गर्नुहोला भाइको युट्युबमा, अनि त्यसपछि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, अनि उसको पनि सब्सक्राइब गरेर यहाँ 10K कि 10K पुऱ्याइदिनु होला छिटो छिटो। म चाहिँ धरान गएको, बाई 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 बाई, लभ यु अल। मेरो वहाँ बुढीले पराएको पराएकै छ, के भन्दैछ कति ढिलो गरेको भन्दैछ, आज अनि मम्मी सासूलाई स्पेसल अन्त
अनि आज चाहिँ मम्मीलाई मेन भनेको चाहिँ हामीले कसैले पनि खबर गरेको छैनौँ कि हामी आउँदैछौँ भनेर, त्यही भएर चाहिँ मम्मीलाई लुकी छुपी सरप्राइज दिने हो। कस्तो मेरो को मेरो बुढी नै हो भन्न, अर्कै केटी देखिँदैछ त हेर न। बुढी चाहिँ पछाडि अर्को गाडीमा आउँदैछ, आफ्नै अङ्कलको गाडीमा होइन। केक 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 हेर गाइस, केक केक। हामी चाहिँ गाडीको अगाडि अगाडि हिँड्नुपर्ने हुन्छ क्या, किनभने रोसिका छ नि त त्यहाँ, रोसिकालाई चाहिँ त्यहाँबाट अब उता अलिक छेउमै झार्नुपर्ने हुन्छ क्या, त्यही भएर फेरि थाहा पाइहाल्छ अलिक गाउँको मान्छेले। अनि गाउँको मान्छेले मम्मीलाई भन्दैछ त अनि के को हाम्रो मिलाएकोहरू सबै बिग्रिहाल्छ नि, खत्तम हुन्छ। भाइले आन्टीहरूले होइन मम्मीलाई चाहिँ लुकाएर उता लग्नु भएको रहेछ होइन, मतलब दीपक सरकोमा चटपट चटपटे खानको लागि भनेर लग्नु भएको रहेछ आन्टी भाइहरूले। अनि हामी चाहिँ घरमा गएर लुक्छौँ एउटा कोठामा, अनि त्यो कोठामा चाहिँ भाइहरूलाई भन्छौँ यो कोठामा लिएर आऊ है भनेर, अनि त्यसपछि लिएर आउँछ भाइहरूले होइन, अनि त्यसपछि सरप्राइज भन्ने हो, त्यसपछि मम्मी पनि छक्क पर्नुहुन्छ होइन। त्यही हो हाम्रो चाहिँ प्लान, त्यही हो अब त्यही प्लान गरेर आएको हामीले चाहिँ। यहाँ बाबा पनि हुन्छ, अहिले चाहिँ गाडी आउँदैछ होइन, अब यहाँ मफलर सप्लरहरू के लाउनु पर्ने हुन्छ मान्छेहरूले नदेखोस् भनेर क्या। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन, मैले लगाइसकेँ, अनि अब बाबा पनि रेडी भइसक्नु भयो, अनि रोसिकाहरू चाहिँ आउँदैछ गाडीमा जानुपर्ने हुन्छ। मान्छेहरूले देख्यो भने त फेरि तपाईँहरूको तपाईँको त नि ज्वाइँ छोरी आउनुभएको रहेछ के हो भन् भनौँ भने त गिद्दी हुन्छ नि त नि, त्यही भएर गाउँको मान्छेहरूले पनि नथा पाओस् अनि चट्टसँगले जाने हो घरमा लुक्ने हो, अनि भाइहरूले मम्मीलाई देख्नुहुन्छ, ल्याएपछि चाहिँ हामी सरप्राइज भनेर स्प्रे सिस्प्रेहरू हालेर सेलिब्रेट हाल्नुपर्ने हुन्छ होइन, मम्मीलाई चाहिँ छक्कै बनाउने हो क्या। आज पछाडि गाडी आउँदैछ होइन, रोसिका छ त्यहाँ त्यो गाडीमा, गाडी चाहिँ पछाडि आइसक्यो हाम्रो, हाम्रो पछाडि गाडी आइसक्यो। हुन्छ, बाटो छ कि छैन हजुर? हजुर के भन्नुभएको बहिनी? ए नानी क्या रोसिका दिदीको बुढा पो होला त हो त अनि हो अनि के छ रोसिका चाहिँ यहीँ झरिसक्यो, उता झर्छ होला जस्तो लागेको थियो फेरि हाँ अँ त्यहाँ सबै लाग्यो देख्छ क्या देख्छ यस्तो जानु परिरहेको छ है सेलिब्रेसन गर्नको लागि, रोसिका लड्छ ए तान्नु आज चाहिँ यस्तो गर्नै पर्ने हुन्छ क्या, उहाँ माथिबाट हामीलाई हेरिरहेको छ मान्छेहरूले। ए यता फाइनली घर आइसक्यौँ हामी चाहिँ, यस्तो गाडी गाडी आएको नि त, यस्तो गाडी गाडी अनि ओइ ओइ त्यता राख्नु कसो भयो निकाल्नु पहिला अब निकाल्नु त
अब दुईटै भएन जुत्ता भित्र भित्र फाइनली आज मम्मीलाई सरप्राइज दिन आइसक्यौँ हामी टाउको देखाएको थिइनँ नि त त्यहाँ मैले भनेको थिएँ तपाईँ छोराछोरी खाटमा बसेको देखिहाल्नु त्यही भएर साइड नबस्नु बत्ती बाल्दा नि अलिक भयो नि त होइन बत्ती बाल्दा तर्सिन् पो तर्से पछि कति महिना अगाडिदेखि प्लान गर्नु सक्सेस भयो भने त फेरि तनाव हुन्छ
झन्डै फुत्याउनु भयो क्या मैले बिहान चाहिँ शङ्का गरेँ मैले भनेको नि भाइलाई नि आज रोसिका आउँदैछ कि क्या हो आज अफमा छ रोसिका उनीहरू नि सुनाएको रहेछ नि त यिनीहरू अहिलेसम्म यहाँ आफ्नो घुच्चो नै सल्लाह मुवाले फाल्नु भएन नमानेर लगेर बल्ल 500 रुपियाँ मोबाइलै फाल्नु भएन है मोबाइल फाल्नु भएन मम्मीले मलाई त्यसै पनि डर लागिरहेको छ नि यो घरमा एक्लै बस्नु चाबी त यो त यहाँ दिनु रहेछ चाबी मागेर खोलिदिएर चाबी त लाग्नु भएछ कहाँ खोल्नु अनि अर्को ठाउँ डाइरेक्ट जाँदा एकको ठाउँ बस्नु म मेरो पास चाबी दिन्छ एकछिन भनेर लिएर खोलेर यति छोडेर गएको अनि यहाँ बस्नु भएर पस्नुहुन्छ होला भनेर चाबी त नलाग्नु भएछ मलाई अचार त पस्छ भने के पस्छ गर्मी तपाईँले खानैपर्छ आज चिरो चिरो लु हजा हजा खानु खानु यत्रो कर्लाइलाई गर्नु भनिरहेको
यता खुवाइदिनु अरे हजुर गुवारीलाई खुवाइदिनु यो मेरो मामालाई कहाँ जा हुनुहुन्छ 90 सालको भइसकेको डेढ वर्ष हुनुहुन्छ कति वर्ष हुनुहुन्छ धेरै पो भन्नु भएको थियो कति पो हो पनि अजालाई सय त पुग्नु अब कति सय पुग्नु आँट्नु भयो अब अस्ति नै आउनु भएको रहेछ हजुर अन्त अब एक वर्ष छ सय पुग्नुलाई भन्नुहुँदै थियो जुम गरेर खान खान म बुढो पनि अगाडि सर्नु दिदी पो त नानीको खुकु पैसा त टाउकोमा लाउनु अलि ¿Qué pasa?
दिदी म खोइ हेर न त के हो यो लकै थाहा छैन लक के हो मम्मी खोल्नु त मम्मीको त्यहाँबाट चाहिँ फोटो किन्नु भनेको फोटो चाहिँ किन्नु नि फोटो फोटो म हानिदिन्छु यहाँबाट मान्दैन आज त दल दिन को तान्दैछ पैसा छ त्यहाँ उता दुईचोटि माइलानले त्यो सिङ्गल ल्याए पनि आवाज छोरा देखो मम्मीले त सानामाको बिहान त्यहाँ ह्याप्पी बर्थडे भन्दा तर्सेर मोबाइल प्यालेर मान्छे कालिएर चिच्याएर अलिअलि होइन मलाई भूत देख्नु भयो अरे नि त छोरीको खाम मलाई पनि खाममा लाइदिनु हुन्थ्यो कपीको दोबार खानु पर्छ तिमी खाममा अट्ने भए त लगाइहाल्ने छोरी होइन छोरी छोरी हेर्दा छोरीले कति गर्दो रहेछ छोरीले बिहा गाडेको छोरी नि त दिदी के भन्नु यहाँ राख्न यहाँ यहाँ राख्छ त्यही हुन्छ ए भेना हुनुहुन्छ मैले कहाँ लाउनुहुन्छ त हुँदैन बहिले हुन्छ जयको गिफ्ट त्यही केक हो नपरेकन भन्न चाहिँ हुँदैन सबैजना पर्सिनु पर्दैन हुन्छ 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 अब अघि पर्छ लु दस मिनटको पनि अटेन त्यो सुरु सकिहाल्नु नि त मेरो अर्को सुरु गर्नु अघि खाइ यताबाट यता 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 यताबाट यताबाट छोराको कान्छ होइन
छोरो भन्छ यत्रो भएको बस मिनट हो यो चाहिँ मेरो कान्छा छोराले दिएको गिफ्ट मम्मीले नसक्नु भएर थियो हो मलाई म आफूले त्याग गरेर नचिनेर सासू यो चाहिँ मेरो छोरीले दिएको यो सबै मेरो बर्थडेको गिफ्ट है यो माइजी माइजी ल्याऊ ए होइन यो रजुना माइजी ल्याऊ कसले दिएको त्यो चाहिँ ए यो माइजी माइजी ल्याऊ यो माइजी माइजीले मैले अघि हेरेको छोराको कान्छो छोराको हेर्नु गयो आफ्नो मेरो कान्छा छोराले ल्याइदियो ए लैहाल्नु खोजेको बस